नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो अर्को नै भिडियोमा। यो भिडियोमा म एउटा एपको बारेमा भन्ने छु। यो एपमा तपाईहरु अनलिमिटेड पैसा कमाउन सक्नुहुनेछ। त एप कुन होला हो भिडियोतर्फ अनि जानौं। यो एपको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु। डिस्क्रिप्सनको दिएको लिंकमा क्लिक गरेर यो एपलाई इन्स्टल गर्नु होला अनि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुनिर यस्तो इन्टरफेस खुल्नेछ। अलि लोडिङ लिइरहेछ त अलि वेट गर्नु होला। अनि वेट गरिसकेपछि अलि लोडिङ लिइरहेछ। तपाई यता हेर्न सक्नुहुन्छ स्क्रिनमा। अनि त्यो तपाईहरु लोडिङ लिइसकेपछि तपाईहरुलाई यसमा एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ आफ्नो। अनि तपाईहरु केबाट आफ्नो अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ, जस्तै म आफ्नो गुगलबाट यसमा एउटा अकाउन्ट क्रिएट गर्छु। तपाईहरु पनि जेबाट आफ्नो एउटा अकाउन्ट क्रिएट गरिलिनु होला यसमा। अनि मेरो सबै जीमेल आईडी यहाँ शो गरिदियो। म एउटाबाट आफ्नो यसमा अकाउन्ट क्रिएट गर्छु। अनि अकाउन्ट क्रिएट गरिसकेपछि तपाई चाहिँ हेर्न सक्नुहुनेछ यो एपको होम पेजको इन्टरफेस चाहिँ कस्तो रहेछ। तपाई चाहिँ हेर्न सक्नुहुनेछ यो एपको होम स्क्रिनको इन्टरफेस चाहिँ यस्तो रहेछ। अनि तपाईहरु यसमा अर्निङ कसरी गर्न सक्नुहुनेछ। अर्निङ गर्नको लागि तपाईहरु यो बिचको अप्सनमा क्लिक गर्नु होला। अनि बिचको अप्सनमा क्लिक गरिसकेपछि तपाई चाहिँ हेर्न सक्नुहुनेछ यता धेरै अप्सन चाहिँ खुलिहाल्यो। प्ले गेम एन्ड फिल आउट सर्भिस, वाच भिडियो। तपाईहरु यसमा वाच भिडियो गरेर पनि एडहरु हेरेर अनि तपाईहरु अर्निङ गर्न सक्नुहुनेछ। अनि अनलाइन शपिङ अनि माइक्रो ट्याक्स तपाईहरु यो सबै मेथडबाट यसमा अर्निङ गर्न सक्नुहुनेछ। तपाई चाहिँ हेर्न सक्नुहुन्छ धेरै मेथडहरु छ। अनि तपाईहरु 100 पोइन्ट गर्नुहुन्छ भने तपाईहरुको $1 हुन्छ। तपाई चाहिँ यता हेर्न सक्नुहुनेछ। अनि तपाईहरु यसमा विथड्रल लिनको लागि तपाईहरुलाई चाहिँ मिनिमम चाहिँ विथड्रलमा क्लिक गर्नु होला। अनि विथड्रलमा क्लिक गरिसकेपछि तपाई चाहिँ यता एड पेमेन्ट मेथड हेर्न सक्नुहुनेछ। तपाईहरु बैंक वा पेपलबाट तपाईहरु विथड्रल लिन सक्नुहुनेछ। चाहिँ मिनिमम $100 हुँदा तपाईहरु चाहिँ विथड्रल लिन सक्नुहुनेछ। यता पेपलमा क्लिक गर्दा चाहिँ तपाईहरु मिनिमम $100 हुँदा यसबाट विथड्रल लिन सक्नुहुनेछ। अनि यसमा $100 पुगाउन केही गाह्रो छैन। तपाईहरु यो सबै ट्याक्सहरु चाहिँ यो सबै मेथडबाट अर्निङ गरेर चाहिँ यसमा अर्निङ गर्न सक्नुहुनेछ। अनि $100 चाँडै पुगाउन सक्नुहुनेछ। त भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्योमा लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जय नेपाल।